सेन्टिमेन्ट्स लिएर कुन ढङ्गले यो मुभमेन्ट गरिरहेको छ, यो भड्काउतिर लाग्यो होइन। अब आइन्दा हामी जस्तो युवाहरूको विरुद्धमा कुनै पार्टीको विरुद्धमा यसले यस्तो खालको नाराबाजी गर्छ, यस्तो खालको निर्देशन दिन्छ, भड्काउने खालको यसले कुराहरू गर्छ भने दुर्गा पर्साईको हरेक कार्यक्रम अब युवाहरू आउँछ, मक्सिरबाट व्यापक रूपमा आन्दोलन गर्ने भन्नुभएको छ, आन्दोलनको घोषणा गर्नुभएको छ उहाँले। स्वतन्त्र रूपमा जनजीविकाका पक्षमा हुन्छ भने ठिक छ, यसको आन्दोलन साँच्चैको पीडामा परेको मान्छेहरूको उत्थान गर्नलाई छ त्यो ठिक छ, होइन भने एउटा व्यक्ति विशेष तपाईँहरूले पनि साथ दिनुहुन्छ त्यस्तो आन्दोलनमा? बसबासहरूलाई कोट गर्ने, केपी ओलीलाई कोट गर्ने, रवि लामिछानेलाई कोट गर्ने व्यक्तिले एउटा स्वतन्त्र रूपमा पार्टी खोल्न पाउने, स्वतन्त्र रूपमा राजनीतिक दल सञ्चालन गर्न पाउने अधिकार छैन, यो को राजा फर्काउनु पर्छ? हामी राजाको हामी हाम्रो देश अभिभावक विहीन भयो भनेर लागेका छन्, के हो यो अभियानमा हुनुहुन्छ? मुर्दा राजा अब फर्किँदैन, मैले राज संस्थालाई व्यक्तिलाई भएन, राज संस्था मुर्दा भएर यो आर्यघाटमा सेलाइसक्यो राजतन्त्र, कुनै पनि हालत नेपाललाई फर्काउनलाई सम्भव छैन। दुर्गा पर्साई जस्तो एक दुईवटा चोरले एक दुईवटा माफियाले भन्दैमा फर्किनेवाला छैन, नेपाली जनता त्यति बेकुफ छैन, अब नेपाली जनता बेकुफ छैन। नेताको खुट्टा काटेर पुरक्षाला बनाउँछु भन्दैछ, उपचार गर्छु भन्दैछ, यो डिप्रेसन गएको बौला हो। दुर्गा प्रसाई मुर्दाबाद। राज्यको पैसा ठगेर गिन्ती त भन्नु पाइन्छ, यो पागल हो, मान्छेको लोकतन्त्र।